कति मार्क्स आउँछ भन्ने भाइले एक्सपेक्टेसन छ आज चाहिँ त्यही 60 60 प्लस आउँछ बच्चाहरू डराउँछ अनसिन थ्योरम गर्न हामीले चाहिँ गरे कति मार्क्स आउँछ जस्तो लाग्छ बहिनीलाई आफ्नो अहिले म्याथको आफ्नो हिसाबले त लेखेछु 30 नम्बर आउँछ भनेर अब कति जति आउँछ होला त म त फेल भइहाल्छु अस्ति इङ्ग्लिसको कस्तो भयो नि सादा पेपरतिर आएको अनि क्वेसन नम्बर 11मा जो सेटमा दुईवटा टर्महरू भएको दिन थियो प्राय गरेर तिनवटा भएको दिन थिएन अहिले तिनवटा भएको दिएको छ अलिकति यसमा चाहिँ विद्यार्थीहरू हेलो गाइज वेलकम ब्याक टु आवर न्यू भिडियो सो कति चाहिँ काठमाडौँको स्टुडेन्टहरूको मात्र आफ्टर एसईको एक्जाम रिएक्सन रेकर्ड गर्ने भनेर हामीहरू थकित हुँदाखेरि आज चाहिँ हामीहरू काठमाडौँभन्दा 250 किलोमिटर टाढा भैरहवामा श्री सुसंस्कृत माध्यमिक विद्यालय शान्तिनगरमा चाहिँ आइसकेका छौँ आज चाहिँ म्याथमेटिक्सको एक्जामिनेसन छ एसईको स्टुडेन्ट्सहरूको सो आज चाहिँ हामीहरू फेरि एसईको स्टुडेन्ट्सहरूको चाहिँ कस्तो भयो त म्याथमेटिक्सको एक्जाम भनेर चाहिँ आफ्टर एक्जाम रिएक्सन्सहरू हेर्न गइरहेका छौँ होइन जस्तो कि तपाईँहरू सबैजनालाई थाहा छ लास्ट इयर चाहिँ एकदम एसईमा चाहिँ म्याथमेटिक्सको क्वेसनले चाहिँ धेरै नै स्टुडेन्ट्सहरूलाई चाहिँ दुःख दिएको थियो भने योपालि म्याथमेटिक्सको क्वेसन कस्तो आएको छ र स्टुडेन्टहरूले चाहिँ त्यसलाई कसरी ट्याकल गरेर भनेर बुझ्नको लागि चाहिँ एसई म्याथको एक्जामिनेसन सकिनुको लागि अब अराउन्ड 5-10 मिनट मात्र बाँकी छ एक्जामिनेसन सकिसकेपछि चाहिँ हामीहरू स्टुडेन्ट त्यसपछि गार्जेन्स टिचर्सहरूसँगै उहाँहरूको कस्तो रह्यो त आजको म्याथमेटिक्सको पेपरको एक्सपिरियन्स भनेर सोध्न गइरहेका छौँ आज चाहिँ क्यामेरा र इन्टरभ्यूमा हेल्प गर्नुलाई चाहिँ मेरो आफ्नै भाइ अनिस खनालले मलाई हेल्प गरिरहेको छ मेरो भाइको पनि छुट्टै इनर्सिया अनिस भन्ने च्यानल छ जसमा चाहिँ उसले एकदमै सिनेमेटिक टाइपको भिडियो एडिट्सहरू गरेर राखिरहेको हुन्छ सो प्लिज उसको च्यानललाई पनि अहिले गरेर तपाईँले सब्सक्राइब गरि नै हाल्नु होला मेरो भाइको तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोला र क्लास 10 स्टुडेन्ट हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको अहिले एक्जामिनेसन सेन्टर चाहिँ कहाँ परेको छ भनेर पनि तल कमेन्ट सेक्सनमा कमेन्ट गरि नै हाल्नु होला किन भनेदेखि के थाहा म भोलि तपाईँको एक्जामिनेसन सेन्टरमा तपाईँको एसईको इन्टरभ्यू लिन आइपुहाल्छु कि सो विथ दिस बिङ सेड लेट अस स्टार्ट आवर भिडियो सो भाइहरू कुन स्कुलबाट सो आज म्याथको एक्जामिनेसन थियो होइन कस्तो भयो भाइहरूको सबैको राम्रो भयो कति मार्क्स आउँछ जस्तो लाग्छ भाइहरूले 70 भनेपछि बी प्लस प्लेयर है भाइको टार्गेट नै बी प्लस अमर दाजु सो म्याथको एक्जामिनेसन थियो होइन भाइको आज कस्तो भयो एक्जाम एकदम राम्रो राम्रो चाहिँ बपाल भयो लाइक कति मार्क्स आउँछ भन्ने एक्सपेक्ट छ भाइको चाहिँ ओभर 80 वा त्यो भनेको ए होइन हजुर सो लाइक कुनै यस्तो स्पेसिफिक क्वेसन गाह्रो टाइपको फिल भएको थियो र भाइले आज नै केही भएको त्यो एक्जाम कस्तो भयो त तपाईँहरूको कतिको एक्सपेक्टेसन छ त 90 अनि पहिला त गाह्रो आउँछ भन्थे कम्पिटेटिभ बुकबाट हामीले गरेको प्र्याक्टिस अनि त्यहीबाट परे रहेछ डिआर सिम कडा बच्चाहरू डराउँछ अनसिन थ्योरम गर्न हामीले चाहिँ गरे कस्तो भयो त आजको एकजना बहिनी राम्रो भयो म्याथको लाइक कति मार्क्स आउँछ जस्तो लाग्छ बहिनीलाई आफ्नो अहिले म्याथको आफ्नो हिसाबले त लेखेछु 30 नम्बर आउँछ भनेर 30 नम्बर आउँछ भाइको नाम ब्रिजेश थालु कुन स्कुलबाट भाइ श्री माध्यमिक विद्यालय कस्तो भयो त आजको म्याथको एक्जाम राम्रो भएको राम्रो भयो कति मार्क्स आउँछ भन्ने भाइले एक्सपेक्टेसन छ आज चाहिँ त्यही 60 प्लस आउँछ ए के अरे अनि भनेपछि योपालि लास्ट इयर त एकदम म्याथको क्वेसन गाह्रो भयो भनेर धेरै स्टुडेन्टहरूले कम्प्लेन गर्दा आएको थिएन योपालि कस्तो लाग्यो भाइले इजी लाग्यो धेरै सजिलो थियो अनि कस्तो भयो त आजको म्याथको एक्जाम राम्रो भयो अनि कतिको एक्सपेक्टेसन छ आज कति आउँछ होला हजुरको 80 प्लस अनि पहिला आउट थिएर त गाह्रो आउँछ भन्थे यसपालि हजुर गाह्रो थिएन इजी नै थियो सब क्वेसन टाइम अलिक म्यानेज भएन कि त्यसैले क्वेसन छुटेको त्यही कतिवटा क्वेसन छुटाउनु भयो नि चारवटा छुटाउनु भयो कति मार्क्स छुटाउनु भयो एउटा 5 अनि 4 नम्बर 2 अनि एउटा 2 मेरो छोराको एक्जाम कस्तो रह्यो त छोराको योपालिको एसईको तयारी हजुरको पहिलादेखि नै सुरुको तयारी नै राम्रो किसिमले भइरहेको छ छोराको चाहिँ ल एसईभन्दा अगाडिको जुन स्कुलहरू लिने सानो एक्जामहरू हुन्छ नि त्यसमा चाहिँ पर्फर्मेन्सहरू कस्तो भइरहेको छ बाबुको त्यसमा ऊ फर्स्ट त हुन सकेको छैन सेकेन्ड छ भनेपछि कति जिपिए आउँथ्यो उसको नर्मल्ली चाहिँ उसको 2.5 सविता थापा आशिका बनिया रश्मि अनि कस्तो भयो त बहिनीहरूको आज म्याथको एक्जाम राम्रो भयो म्याथको एक्जाम कति मार्क्स आउँछ भन्ने एक्सपेक्टेसन छ बहिनीहरूले मैले 88 मार्क्स छ 88 हजुर अनि 80 गर्छ आज तपाईँको म्याथको एक्जाम भयो होइन अनि कस्तो भयो त एकदम नराम्रो नपढेको मात्रै आयो अनि हजुरले मेहनत त गर्नुभएको थियो नि मेहनत त एकदम दबाएर गरेको थिएँ क्लासहरू पनि नै ए त्यही क्लास छुट्यो हजुरको अनि त्यही भएर आज अलिक नराम्रो भयो त्यो दिन बङ्क खान्थे त्यही भएर बङ्क खानुभएको थियो है अनि अब कति जति आउँछ होला त म त फेल भइहाल्छु फेल भइहाल्नुहुन्छ त्यो त कन्फिडेन्स छ हजुर एकदम विश्वास छ सो बहिनीको नाम
क्रिस्टिना तिम्रो नैत्य कस्तो भयो त बहिनी आज एग्जाम राम्रो भयो राम्रो भयो एक्सपेक्टेड भन्दा सजिलै थियो कि गाह्रो थियो त बहिनी क्वेशन सजिलै थियो सजिलै थियो कति मार्क्स आउँछ भने एक्सपेक्ट छ त बहिनीले अब योपालि म्याथमा चाहिँ 60 कट छ 60 कट छ बहिनीको 60 कट ला लास्ट इयरको भन्दा योपालि इजी आको हो कि कस्तो गाह्रो आयो म्याथको क्वेशन इजी छ इजी थियो इजी थियो सजिलो गाह्रो भन्नेको अब त कस्तो लाग्यो आज राम्रो थिएन राम्रो थिएन मतलब कुन पोर्सन चाहिँ अलिकति गाह्रो जस्तो फिल भयो बहिनीलाई कुन क्वेशन चाहिँ कुन टपिकबाट क्वेशन चाहिँ अलिकति गाह्रो जस्तो लाग्यो बहिनीलाई पुरै थिए गाह्रो तर लेख्न सके लेख्न सक्यो मार्क्स कति आउँछ जस्तो लाग्छ तिमीलाई थाहा भएन जस पास त भइन्छ ओली नेपाली हो नेपालीको नेपालीको प्रिपरेसन कस्तो छ त अनि नेपालीको त सजिलै हुन्छ एक दिन पढेर भ्याइन्छ होइन जो भनेपछि अनि टोटल बहिनीको चाहिँ अब यो एसीमा चाहिँ कति जिपी आउँछ जस्तो लाग्छ त त्यो त अहिले थाहा भएन कति आउँछ सारा रुचेको को भएपछि भन्नु अनि अस्ति इङ्ग्लिसको कस्तो भयो नि सादा पेपर दिएर आएको सादा अब भोलि नेपालीको लागि एक दिन पनि बिदा छैन प्रिपेयर गरेर भ्याइन्छ त भइन्छ जिपिए त आई थिङ्क 3 point समथिङ आउँछ अब क्लास 10 पछि हजुरको प्लान के छ पछि के गर्नु होला पछि त एचए गर्ने प्लान छ एचए गर्ने ल अल द बेस्ट तपाईँले थ्याङ्क यू अब भविष्यमा छोराले अब एसई सकिसकेपछि चाहिँ मतलब यो पढ्छु त्यो पढ्छु भन्ने केही टाइपको प्लान बनाएको छ र अहिले छैन यसले यसको यो यसको रिजल्टले नै त्यो निर्धारण गर्छ हजुरको इच्छा चाहिँ के भन्न मिल्छ अब यो जीवनको चाहिँ एकदम महत्त्वपूर्ण खुर्किलो हो यसमा पार हुन सक्यो भने मात्रै शिक्षा क्षेत्रमा चाहिँ राम्रो प्रगति गर्न सक्छ पक्कै पनि एसीले जस्तो हामी सबैजनालाई थाहा छ होइन कि विद्यार्थीको जीवनको सुनकै ढोका भनिन्छ नि त यो तरिसकेपछि मात्र अब विद्यार्थी कहाँ जाने के गर्ने भनेर निर्धारण हुन्छ भनेर भनिन्छ सो अङ्कललाई चाहिँ अब बाबुको चाहिँ एकदम पछि रिजल्टको लागि चाहिँ शुभकामना एसी पछि अब तपाईँले फेरि रि एक्जाम पनि दिनु पर्ला त्यसपछि चाहिँ के प्लान छ त्यसपछि त्यही काम गर्ने हो यति भैरहवामै गर्नुहुन्छ कि कतै जानुहुन्छ आइन विदेश गइदिने विदेश जानुहुन्छ कुन देशको प्लान छ नि हजुरको अस्ट्रेलिया त जान पाइन्न साउदी गइदिने अनि ओभरअल एसीमा चाहिँ तिम्रो अब कति चाहिँ जिपिए मेरो आओस् भन्ने टाइपको केही एक्सपेक्टेसन छ त्यही घट्नु पऱ्यो अनि आफ्टर एसी मतलब म यो स्ट्रिम जान्छु त्यो स्ट्रिम जान्छु भन्ने बहिनीको केही प्लान छ त्यस्तो म्यानेजमेन्ट नेपालीको तयारी कस्तो छ त राम्रो छ नेपालीमा नि टाइम नपुग्ला है त्यसमा टाइम पुग्दैन तर ट्राई गर्नुपर्छ नमस्कार सर हजुर नमस्कार हजुरलाई चाहिँ कस्तो लाग्यो त्यो सेट सर क्वेसन ठिकै छ यसमा चाहिँ क्वेसन नम्बर 11मा जो सेटमा दुईवटा टर्महरू भएको दिन थियो प्राय गरेर तिनवटा भएको दिन थिएन अहिले तिनवटा भएको दिएको छ अलिकति यसमा चाहिँ विद्यार्थीहरूले अलिकति यो प्याटर्नभन्दा अलिक फरक पहिला पहिला आउनेभन्दा फरक आएको हुनाले थोरै झुक्किने सम्भावना देखि जस ओभरअलमा चाहिँ एनइबीबाट चाहिँ स्ट्यान्डर्ड क्वेसन पेपर आयो भनेर हामीले भन्न सकिन्छ होइन योपालि एसएको 10मा चाहिँ ठिकै भन्न सकिन्छ हजुर किनभनेदेखि लास्ट इयर त हाम्रो धेरै स्टुडेन्टहरूले म्याथमेटिक्स नै एकदम गाह्रो आयो क्वेसन भनेर कम्प्लेन गरेको पनि पाइएको थियो होइन सो त्यो हेरी योपालि चाहिँ यस स्टुडेन्टहरूले चाहिँ अलिकति केही मात्रामा चाहिँ सहज भएको भनेर भन्न सकिन्छ सर ठिक छ त्यस्तो धेरै कम्प्लेन त छैन हजुर विद्यार्थीहरू पनि चाहिँ मैले सोचे अनुसार चाहिँ अलि बिगारेकै भनेको ठिकै गरेछ भनेछन् क्वेसन एभरेजै छ ठिकै छ अनि यो भिडियो हामी युट्युबमा हाल्दा हुन्छ कि हालिदिनु दबाएर सो आई होप यु गाइज इन्जोय द भिडियो आज एसी 2017-18 ब्याचको स्टुडेन्टहरूको म्याथमेटिक्सको एक्जामिनेसनको स्टुडेन्टहरूको रियाक्सन चाहिँ तपाईँलाई एकदमै राम्रो इपिक लाग्यो भनेर चाहिँ म एक्सपेक्ट गर्छु यतापट्टि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अहिले नै मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र सिनेमेटिक एडिट सिनेमेटिक भिडियोजहरू हेर्नको लागि इन्ट्रेस्ट तपाईँहरूलाई छ भनेदेखि चाहिँ मेरो भाइको इनर्सिया अनिस भन्ने च्यानललाई पनि तपाईँहरूले गएर सब्सक्राइब गर्न सक्नुहुनेछ तपाईँहरू मसँग पर्सनली कनेक्टेड हुन चाहनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ मलाई मेरो इन्स्टाग्राम अकाउन्ट @silwalanurag गएर फलो गर्न सक्नुहुन्छ मेरो भाइको इन्स्टाग्राम अकाउन्ट इनर्सिया अनिस उसलाई पनि त्यता गएर फलो गर्न सक्नुहुनेछ अब आई डोन्ट नो यो भिडियो एडिट गरेर हामीले अपलोड गर्दाखेरि तपाईँहरूको भोलिपल्ट के एक्जामिनेसन हुन्छ होइन बट जसको एक्जामिनेसन भए पनि म तपाईँले यताबाट नै अल द बेस्ट विस गर्न चाहन्छु र तपाईँको रेस्ट अफ द एक्जामिनेसन र एक्जामिनेसन पछि 11-12 ब्याचरसम्म पनि एकदमै राम्रो होस् भन्ने तपाईँहरूको लागि एकदमै विस गर्दै यस भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो